यहाँ पनि काठमाडौँको सबैभन्दा ठूलो पनि यसै दिन कुनै बेला काठमाडौँले आफ्नो सर्वस्व गुमाएको थियो र यही दिन आजसम्म हरेक वर्ष यहाँका सबै संस्कृतिहरू बाहिरिन्छन् भयभरका देवदेवीहरू उर्लेर आउँछन् र काठमाडौँ एउटा सूर्य समान प्रज्वलित हुन्छ हर्षोल्लास सहित जनताको स्वागत पाएर थरथराउँदा पाइलाले धरती कपाउने नाच देखाउन घङ्गलाको सङ्गीतले आकाश गुन्जाउन लाखे शक्ति बाहिरिन्छ लाखे शक्ति बाहिरिन्छ